लर्ड, प्रभुलाई महिमा होस्। प्रेज द लर्ड। हामी परमेश्वरको जीवित वचनलाई सुन्न गइरहेका छौँ। अहिलेसम्म तपाईले प्रभुको उपस्थितिमा भजन गाउँदै आनन्द उठाउनु भयो अनि आज परमेश्वरले आजको दिन पनि तपाईले हाम्रो लागि मन्ना राखिदिएको छ। प्लिज तपाईले यो लाइभ अहिले जुन चाहिँ तपाईँ जोइन हुनुभएको छ, परिवारसँग रहनुहोस्। तपाईको लागि परमेश्वरले वचन राखिदिनु भएको छ र प्रभुलाई हामी महिमा दिनेछौँ। यति बेला हामी भेटीको लागि अनि सँगसँगै हामी वचनको लागि हामी प्रार्थना गर्नेछौँ। हाम्रो बिचमा हामी साह्रै आदर गर्छ हाम्रो आमा हुनुहुन्छ है, हामीसँग जोइन हुनुभएको छ। आजको संगतिमा पनि आमा जेजेले यो भेटीको लागि अनि वचनको लागि प्रार्थना गरिदिनु हुनेछ र म यति बेला आमालाई रिक्वेस्ट गर्नु पर्यो। हालेलुया। प्रभु धन्यवाद। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि। प्रभु तपाईँ जिउँदो परमेश्वर, तपाईँ मृत्युले जितेर बौरी उठेको दिन प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ। हाम्रो हृदयबाट तपाईलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँको छोरा दासहरूले वचन नयाँ वचन लिएर आइरहेछ। तपाईँले सहायता मद्दत दिनुहोस्, चलाउनुहोस्। तपाईँको अभिषेकले भन्नुहोस्, चलाउनुहोस्। प्रभु धन्यवाद। यो बेटी कुम्तिने भए पनि परमेश्वर तपाईँले छुनुहोस्। अशुद्ध छ भने तपाईँले शुद्ध बनाइदिनुहोस्। तपाईँमा भरोसा राखेर हाम्रो जीवन तपाईँमा राख्दै यीशु मसीहको नाममा आमेन। आमेन। आमा धन्यवाद। आमालाई एकदमै धन्यवाद हामीलाई प्रार्थना गरिदिनु भयो। म तपाईँलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, यदि कहीँ तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँले टाइप गर्नु सक्नुहुन्छ। सेवाको अन्तमा हामी प्रार्थना पनि हामी गर्नेछौँ र प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ। अहिलेको संगति विशेष गान्तोक राङ्कामा हामीले फेसबुक मार्फत साथै गुगल्स मिट मार्फत हाम्रो संगति दिइरहेका छौँ। प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो माध्यमहरू प्रभुले आज हामीलाई दिनुभएको छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु। हाम्रो वेडनेसडेको कडेस मिटिङ, केयर सेल, यी सबैमा हामी जोइन भएर प्रभुको महिमा हामीले गर्नुपर्छ र धन्यवाद। प्रभुको सेवकाई गर्न केले पनि रोकिँदैन। म त देख्दैछु जन मानिसहरू प्रभुको तृष्णा गरेर आज प्रभुको संगतिमा आएको म देख्दैछु। तपाईँहरू आज धेरैजना जोइन हुनुभएको छ। हजुरहरूलाई एकदमै स्वागत जनाउँदै प्रभुको जीवित वचनलाई अब हामी हेर्न गइरहेका छौँ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अघि मैले फर्स्टमा पढिरहेको वचन जुन चाहिँ लेवी 6:13 भन्दछ, वेदीमा आगो चाहिँ निरन्तर बलिरहोस्, निप्न नपाओस्। अनि आज तपाईँ अनि मेरो परिवार चाहिँ एउटा वेदी हो अनि त्यो वेदीमा जब आगो, पवित्र आत्माको आगो निरन्तर बलिरहन्छ भने परमेश्वरको राज्य चाहिँ एउटा शक्तिशाली हुन जान्छ। प्रत्येक परिवारमा जब पवित्र आत्माको आगो चाहिँ बलिरहन्छन् भने त्यो वेदी, शक्तिशाली वेदीमा प्रभुले साँच्चै नै आफ्नो महान काम गर्नुहुन्छ। र मैले तपाईँको सुरुको समयमा भनिरहेको थिएँ, परिवार चाहिँ एउटा यस्तो कुनै ढुङ्गा हो जहाँ चाहिँ आज समाज अनि मण्डली बन्दै जान्छ। यो कुरालाई हामी कदापि नबिर्सौँ, यो मनमा राख्नुपर्छ। तपाईँको परिवार चाहिँ आज कुनै ढुङ्गा हो यहाँ सोसाइटीको लागि, एउटा असल समाजको लागि अनि असल मण्डलीको लागि तपाईँको परिवार चाहिँ आज कुनै ढुङ्गा हो। यदि आज त्यो कुनै ढुङ्गा नै आज समस्या भयो भने त्यो घर ठुलो भन्ने तापनि पछि गएर ठुलो समस्या भएर जान्छ। त्यस्तै प्रकारले आज हाम्रो मण्डली आज एउटा तपाईँ अनि मबाट एक परिवार मिलेर एउटा मण्डली बनिएका छ र म आशा गर्छु जब लकडाउन अन्त हुन्छ, जब हामी मण्डली चर्चभित्र बन्न पस्दा एउटा साँच्चै नै रिभाइभ भएको, आशिषले भरेको, पवित्र आत्माको शक्तिले भरेको परिवार आज हामी मण्डलीभित्र प्रवेश गर्नेछौँ। यो आशा छ हाम्रो। तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो कुरा नबिर्सिनुहोस्, परिवार एउटा घनिष्ठ सम्बन्ध हो। तपाईँले आफ्नो परिवारभित्र लोग्ने स्वास्नीको सम्बन्ध घनिष्ठ बनाउने कोसिस गर्नुहोस्। नानीहरूसँगको तपाईँको सम्बन्धलाई तपाईँले बलियो बनाउने कोसिस गर्नुहोस्। तपाईँले दिस इज भेरी इम्पोर्टेन्ट टाइम है। तपाईँलाई आज लकडाउन भएर घरमा त्यसै राखेको होइन, सबै कुरा मिलेर भलाइ छ यहाँ। जब तपाईँ आफ्नो परिवारसँग समय बिताउनुहुन्छ, मोबाइल ग्याजेटलाई अलिकति पर सार्नुहोस्।
तर समय बिताउनुहोस्, नानीहरूसँग समय, परिवारमा समय, नानी श्रीमतीसँग समय। आज तपाईँको यो इम्पोर्टेन्ट समयहरू प्रभुले आज हामीलाई दिनुभएको छ ताकि हामी हाम्रो परिवारलाई बलियो बनाउने कोसिस गरौँ। पुरानो नियम अनुसार घनिष्ठ सम्बन्ध परिवार छ। नयाँ नियममा चाहिँ थेरेपी पनि वर्ड हामीले हेरिरहेको थियौँ। थेरेपीको अर्थ चाहिँ है इट्स अ प्लेस अफ हिलिङ, प्रभुको निको हुने ठाउँ। प्रभुले तपाईँको परिवारलाई यस्तो हिलिङ प्लेस बनाउन चाहनुहुन्छ जहाँ सबै निको हुन सक्छ। तपाईँको नानीहरू निको हुने ठाउँ, तपाईँको श्रीमान श्रीमती निको हुने ठाउँ। जहिले पनि आफ्नो बोली वचनबाट धेरैलाई निको बनाउन सक्नुहुन्छ परिवारमा। वर्ड अफ इन्करेजमेन्ट, काउन्सिलिङ, माया, तपाईँको हक चुहाइ जरुरी छ परिवारमा। आज आप्पाले यो हक चाहिँ नानीहरूलाई गर्नुहोस्। तपाईँको श्रीमतीलाई, तपाईँको परिवारलाई तपाईँले हक गर्नुहोस्, स्पेसल बनाउनुहोस्। यसले ठुलो हिलिङ ल्याउँछ परिवारमा। अन्डरस्ट्यान्ड गर्नुहोस्, आफ्नो नानीहरूको पनि विचार सोचलाई, नानीहरूको कुरा पनि सुन्ने कोसिस गर्नुहोस्। अनि घरमा बसेर एउटा टेबलमा खाने कोसिस गर्नुहोस् है, लन्च डिनर। अनि साँच्चै नै एउटा यस्तो मजबुत परिवार तपाईँले बनाउने कोसिस गर्नुहोस्। यो एकदमै इम्पोर्टेन्ट छ तपाईँको लागि। र हामीले नबिर्स्यौँ। अनि थेरेपी गर्दा एज अ प्लेस अफ वर्सिप, तपाईँको घर चाहिँ आराधनाको ठाउँ हो। तपाईँको घर चाहिँ सेकुलर म्युजिकले भरेर सेकुलर कुराले नभर्नुहोस् तपाईँले। हाम्रो घर चाहिँ आराधना गर्ने घर हो, प्रार्थनाको घर हो। अनि त्यसलाई चाहिँ डाकु कुरा बनाउनु हुँदैन हामीले, तर त्यसलाई चाहिँ हामीले साँच्चै नै इट्स अ प्लेस अफ वर्सिप, आराधनाको ठाउँ हामीले बनाउनु पर्छ। मेरोमा धेरै कुराहरू छ, तर मलाई टाइमकोले गर्दा हामीले विगत हप्तादेखि हामीले हेरिरहेको थियौँ एउटा पोजिटिभ फ्यामिली। हामीले यसुको परिवार जस्तो हामीले बन्न सकौँ है। म र मेरो घरनाले परमप्रभुको सेवा गर्नेछ। प्रिय, आज परमेश्वरको आगमन नजिक छ। अनि आफू मात्रै जाने होइन, तर हामी कति खुसी हुन्छ होला जब हामी सम्पूर्ण परिवार प्रभुको आगमनमा हामी उठाइन्छ। यस कारणले गर्दा त्यो कोसिसमा हामीले लाग्नुपर्छ। आफू मात्र होइन, तर आफ्नो सारा परिवारलाई प्रभुमा प्रभुको नजिकमा लानुपर्ने कोसिस हामीले गर्नुपर्छ। यसले गर्दा हामीले पोजिटिभ परिवार हेरेको थियो। अब्राहमको परिवार एउटा बाबुको जिम्मेवार अब्राहमले निभाएको। अयुबकोबाट हामीले पोजिटिभ हेर्दै थियौँ। अयुब एउटा यस्तो खालको बाबु जसले आफ्नो परिवारलाई साँच्चै नै प्रभुको नजिकमा पुर्याए। त्यसले गर्दा अयुबको बादमा इजाक, याकुब अनि इजरायलको पुस्ताले आशिष पाएको हामी देख्छौँ। एउटा अब्राहमको एउटा ठुलो योगदान छ। अब्राहमको बादमा इजाक, याकुब अनि पुस्ताले आशिष पाएको हामी देख्छौँ। त्यसरी नै अयुबको जीवनमा पनि ऊ सोझो जीवन बिताउँथ्यो भने हामी हेरिरहेको थियौँ। बाबुहरू, तपाईँलाई म आग्रह गर्छु, परमेश्वरलाई मनपर्ने कुरा चाहिँ एउटा सोझो र इमान्दार हो। हामी धेरैचोटि परिवारको बोझले गर्दा हामी धेरैचोटि अलिकति बाहिर ट्र्याकदेखि बाहिर जानु खोज्छौँ। तर याद गर्नुहोस्, हामीलाई हाम्रो घरको पालन पोषण, हाम्रो घरमा फाइनेन्सियल ब्लेसिङ्सहरू, हाम्रो जीवन भौतिकताको आशिषहरू चाहिँ आज रुपियाँ पैसा संसारको धनले होइन, तर परमेश्वरको आशिषले ल्याउँदछ। परमेश्वरको आशिषलाई पक्रिने, अनि त्यो आशिष चाहिँ साँच्चै नै एउटा अयुब जस्तै सोझो अनि इमान्दार जीवन हामी जिउँछौँ भने त्यहाँ आशिष लुकेको कुरा हामी पाउँछौँ। प्रभुलाई हामी धन्यवाद दिन। त्यसरी नै एउटा सकारात्मक आमाहरू है, हामानको हामीले हेरिरहेको थियौँ। सकारात्मक आमाको विषयमा हामीले हेर्दै थियौँ। अनि त्यो चाहिँ अबिगेल जस्तै हामी आमाहरू हुनुपर्छ। अन्ना जस्तै एउटा प्रार्थना गर्ने आमा आज परमेश्वरले खोज्नु हुँदैछ। अनि लास्ट सन्डे मैले तपाईँलाई सेयर गरेको थियो एउटा पोजिटिभ युथ नानीहरू, जवानहरू, तपाईँले आज मेरो वचन सुन्नुहुँदैछ। तपाईँको जीवनमा आशिष तपाईँले पाउन चाहनुहुन्छ भने त्यो आशिष चाहिँ परमेश्वरको वचनको आज्ञा अनुसार चाहिँ र परमेश्वरले राखेको त्यो चाहिँ आमा बाबुको आज्ञा पालन गर्नुमा राखेको छ। आमा बाबुको अधीनमा रहनु, ओबे योर प्यारेन्ट्स, रेस्पेक्ट योर प्यारेन्ट्स। परमेश्वरले को आज्ञा रहेछ यो, आफ्नो आमा बाबुको आदर गर्नु। अनि त्यसमा नै तपाईँको जेनेरेसनको आशिषहरू परमेश्वरले राखिदिनु भएको रहेछ। यसले गर्दा हामी बाइबलमा हेर्दै थियौँ लास्ट सन्डे, इजाकले आफ्नो बाबु अब्राहमलाई अति आदर गरे, आफ्नो बाबु अब्राहमको डर माने। अनि बाइबलले भन्छ इजाक चाहिँ त्यति बेलाको समयमा सबैभन्दा आशिषित एउटा व्यक्ति, एउटा धनी व्यक्ति, सबैभन्दा शक्तिशाली व्यक्ति हुन गए। अनि त्यसको हामी अर्को हेर्दै थियौँ जवान याकुब है, जसले चाहिँ आशिषको उसले यति साह्रो भोगी थियो भने मैले तपाईँलाई भनिरहेको थिएँ। उसले आशिष पाउनको लागि
जे पनि गर्नु तयार थिए प्रभुको अगाडि। साँच्चै स्वर्गदूतसँग पनि कुस्ती लडेको हामी देख्छौँ। अनि याकुब कति आशिष भयो। मैले मेरो पाठ पढिरहेको थियो कि याकुबको जीवन अन्त पनि यति साह्रो आशिषित है, उसको मृत्यु पनि अति आशिषित भएको कुरा हामी देख्छौँ। त आजको पाठमा अब हामी लास्ट पाठमा हेर्दैछौँ। त्यो चाहिँ हो एउटा वार्निङ हो। आज चाहिँ सबले भन्नुहोस् आज के अरे वार्निङ। आज चाहिँ चेतावनी, तपाईँले मैले होसियार हुनुपर्छ। आजको वचन चाहिँ चेतावनीको लागि छ। अनि त्यो चाहिँ हो नकारात्मक उदाहरणहरू अनि नेगेटिभ इक्जाम्पलहरू बाइबलमा छ, जोहरूको कारणले गर्दा आज के अरे इजरायलमा ठुलो क्षति आए, इजरायलमा ठुलो श्राप आए। आज त्यो बाबुहरूले होसियार नहुँदा, ती आमाहरूले होसियार नहुँदा, त्यो जवानहरूले होसियार नहुँदाखेरि साँच्चै उनीहरूको पुस्तामा नै श्राप कमाएको कुरा हामी बाइबलमा हामी पाउँदछौँ। सो त्यो कुराहरू हामी हेर्न गइरहेका छौँ। र अब तपाईँहरूले बाइबल खोल्नुहोस्। यति बेला मसँग तपाईँले बाइबल खोल्नु सक्नुहुन्छ। हामी केही समयको बादमा हामी साँच्चै नै प्रभुको वचनमा आज गहिरिँदै जानेछौँ। प्लिज तपाईँहरूले आजको एन्ड अलिकति मसँग तपाईँले भइदिनुहोस् है। त हामी एकदम दुःखलाग्दो एउटा घटना चाहिँ ब्याड इक्जाम्पल र नेगेटिभ इक्जाम्पल चाहिँ कसको भन्दाखेरि एउटा पुजारीको आज परिवार भएको छ। अनि दुःखलाग्दो भएको छ। अनि इजरायलमा सबभन्दा शक्तिशाली पुजारी, ऊ न्यायकर्ता पनि थिए। अनि उहाँ चाहिँ एली पुजारी, पुजारी पदमा प्रभुको सेवाकाई गर्ने मान्छे। तर उसले यति साह्रो आफ्नो परिवारको नेग्लेक्ट गर्यो, परिवारलाई उसले व्यवस्था गरेका कारणले गर्दा परमेश्वर एलीसँग क्रोधित हुनुभएको छ। सो हामी आज एलीको परिवारबाट पाठ सिक्नेछौँ। अनि हामी यसरी प्रार्थना गर्नेछौँ, प्रभु आज मेरो परिवार चाहिँ एलीको परिवार जस्तो हुनु हुँदैन, म चाहिँ यसमा होसियारी हुन्छ भने तपाईँ तयार हुनुपर्छ। त हामी पहिलो सामुएलको किताब 3:13 तपाईँले खोल्नुहोस् है। पहिलो सामुएल 3:13 हामी पढ्नेछौँ र ऋतुले पढिदिएको राम्रो हुन्छ। 3:13 म पढ्नेछु तपाईँको अगाडि यसरी लेखेको छ। 3:13 र 14 म तपाईँको अगाडि पढ्दैछु। 3:13 अनि 14। ओके, म तपाईँको अगाडि पढ्दैछु। तैँले त्यसलाई भन कि मैले त्यसको परिवारमाथि गरेको इन्साफ सधैँको निम्ति कायम रहनेछ, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले गरेका ईश्वर निन्दा जानेर पनि त्यसले तिनीहरूलाई हप्काएन। यसै कारण एलीको परिवारको विरुद्धमा मैले यो शपथ खाएको छु कि बलिदान र बेटीहरूको तिनीहरूले तिरस्कार गरेको कहिले प्रायश्चित हुने छैन। कति दुःख लाग्दो कुरा छ। हेर्नुहोस् त, यहाँ तपाईँले बाइबल पढ्नुहोस् है। पहिलो सामुएल 3:13-14 परमेश्वरले एलीको परिवारको विरुद्धमा परमेश्वर बोल्दैछ। अनि को परिवार भन्दाखेरि पुजारी परिवार, जो मन्दिरमा पुजारी, महापुजारी, उहाँ त सबैको पाप लिएर सालाना एकपल्ट जानुपर्ने। अनि त्यो परिवारको विरुद्धमा चाहिँ परमेश्वरले आज बोल्नु हुँदैछ भनेछ। तैँले त्यसलाई भन। सामुएल हेर्नुहोस्, अगमवक्ताद्वारा भन्दैछ। तैँले त्यसलाई गएर भन, अगमवक्ता त्यसलाई गएर भन भन्दैछ है। त्यो परिवारमाथि गरेको इन्साफ सधैँको निम्ति कायम रहनेछ। परमेश्वरले भन्दैछ त्यो इन्साफ चाहिँ सधैँको निम्ति कायम रहनेछ, किनभने परमेश्वरको विरुद्धमा त्यसको छोराले गरेका ईश्वर निन्दा जानेर पनि त्यसले तिनीहरूलाई हप्काइन भनेको छ है। आज यो कति इम्पोर्टेन्ट कुरा छ। हेर्नुहोस् त, परमेश्वरको निन्दा एलीको छोराहरूले गरेको देख्दैछ बाबुले। परमेश्वरको विरुद्धमा गरेको काम देख्दा देख्दै पनि आफ्नो बाबु आँखा चिम गरेर बसे। अनि परमेश्वर स्वयंले भन्दैछ त्यसका छोराले आफूले गरेको घृणा देखेर पनि जानेर पनि त्यसले तिनीहरूलाई रोकेन या हप्काएन भन्दैछ। अब धेरैचोटि आज हामी पनि हाम्रो परिवारसँग यो कुरा मेल खान्छ। आमा बाबुले छोड्दे, अब आफ्नो हिसाब किताब प्रभुलाई दिनुपर्छ, एक दिन छोड्दे,
अब म सम्झाउन सक्दिनँ भनिरहेको हुन्छ, त्यो गलत हो। हामीलाई दिएको नानीहरू चाहिँ हाम्रो जिम्मामा हो। हामीले उनीहरूलाई पालन पोषण मात्र होइन, चेलापनमा हुर्काउने काम पनि परमेश्वरले हामीलाई जिम्मा दिएको छ। हामी त्यो जिम्मावारबाट भाग्नु हुँदैन। त एलीले कहिले पनि आफ्नो परिवारलाई भ्यालु नदिएको कारणले गर्दा आफ्नो परिवारमाथि चाहिँ दण्ड ल्यायो। अनि त्यो दण्ड चाहिँ परमेश्वरले मन फिराइन। परमेश्वर साह्रै मन दुखाएको कुराहरू हामी बाइबलमा पाउँछौँ। किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराले गरेका ईश्वर निन्दा भनेको छ। परमेश्वरको ईश्वर निन्दा जानेर पनि त्यसले तिनीहरूलाई हप्काएन भनेको छ। आज हामीलाई चुनौती हामीलाई छ, आज इसाई परिवारलाई हाम्रो नानीहरूले गरेको पाप, आज नानीहरूले गर्दै गरेको गल्ती के आज हामीलाई हप्काउँदैछौँ किन? यो गलत हो, दिस इज रङ। यो परमेश्वरको विरुद्धको काम तिमीले गर्नु हुँदैन भनेर हामी भन्दैछौँ कि त हाम्रो नानीहरूलाई? यानि कि 14ले भन्छ, यसै कारण हेर्नुहोस् त, एलीको परिवारको विरुद्धमा परमेश्वरले भन्दैछ, मैले यो शपथ खाएको छु कि बलिदान र बेटीहरूको तिनीहरूले तिरस्कार गरेको कहिले प्रायश्चित हुने छैन, कहिले पनि उनीहरूको पापको क्षमा हुने छैन भनेर डिक्लेयर गर्दैछ परमेश्वरले। उनीहरूको पापको प्रायश्चित चाहिँ हुने छैन भनेर प्रभुले डिक्लेयर गर्दैछ। प्रभु परमेश्वर यति साह्रो क्रोधित हुनुभयो। त यहाँ अब गल्ती कसको देख्दैछ हेर्नुहोस् त? ओके, नानीहरूले गल्ती गरे नि त, तर सबभन्दा ठुलो गल्ती आज एली पुजारीले अरूलाई सिकाउने आज चर्चका लिडर्सहरू, हामी पास्टर्सहरू, इभान्जलिस्टहरू, सेवकहरू, हामी होशियार हुनुपर्छ। हामीलाई परमेश्वरले परिवार दिएको छ। हामी सँगसँगै एउटा मण्डली सँगसँगै आज हाम्रो परिवारको पालन पोषण देखभाल गर्ने जिम्मेवारी आज परमेश्वरले हामीलाई दिएको छ। हामी एकदमै भिजिलेन्स हुनुपर्छ, हामी होशियार हुनुपर्छ। हामी बाहिर जति नै राम्रो देखाइ तापरे पनि परिवार आज शैतानले भत्कायो भने, परिवारलाई आज हामीदेखि परमेश्वरदेखि टाढो बनायो भने हाम्रो मिनिस्ट्री सफलतामा गनिँदैन। सो त्यसले गर्दाखेरि आज हामी बडो होशियार हुने समय आएको छ। म तपाईँलाई आग्रह गर्छु, जतिजना तपाईँहरू आज प्यारेन्ट्सहरू हेर्नुहुँदैछ, हामी ठुलो काम नगरौँला, संसारमा ठुलो ठुलो सुसमाचार प्रचार नगरौँला, तर हामीले हाम्रो नानीहरू, हाम्रो परिवारलाई सही बाटोमा उर्काउनु पर्छ। त एलीबाट हामी यो पाठ हामी सिक्नेछौँ। तब एलीको जीवनमा धेरै दुःख लाग्दो घटना घटेको छ। अब परमेश्वर आशिषको बदलामा एलीमाथि दण्ड आएको कुरा हामी बाइबलमा पाउँदछौँ। एलीमाथि दण्ड आएको छ है। त हामी त्यो वचनलाई हेर्नेछौँ। यति बेला जोसिम पढिदिनुहोस् त, 4को पहिलो सामुएल 4को हामी यति बेला पहिलो सामुएल 4को 17 पदलाई हामी हेर्नेछौँ। यति बेला 17 र 18। त्यो समाचार ल्याउने मानिसले जवाब दियो, इजरायलीहरू फलिस्तीहरूको सामुबाट भागे, सेनामा ठूलो विनाश भएको छ। तपाईका दुवै छोरा अप्नी र पिनास मारिए र परमेश्वरको सन्दुक पनि खोसियो। परमेश्वरका सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा भएको आसनबाट एली पछिल्तिर लडे र उनको घाँटी भाँचिएर उनी मरे, किनभने उनी वृद्ध र ठूलो शरीर भएका मानिस थिए। उनी 40 वर्षसम्म इजरायलको अगुवा भएका थिए। यहाँ हेर्नुहोस्, कति दुःख लाग्दो घटना। तपाईँले आफ्नो बाइबलमा हात राखेर हेर्नुहोस्। यहाँ एलीको अन्त दुर्दशा कस्तो डरलाग्दो, जसले उसले होशियार नहुँदा, परिवारको व्यवस्था गर्दा, परिवारको भ्याल्यु नदिँदा अन्त चाहिँ के हुँदो रहेछ। अब यहाँ देख्छौँ हामीले, हेर्नुहोस् त। अब एलीले सोध्दैछ है, मेरो छोराहरू के छ भन्दाखेरि, मेरो छोराको समाचार के छ त भन्दाखेरि, त्यो दौडेर आएका मानिसले जवाब दियो, इजरायलीहरू र फलिस्तीहरूको सामनेबाट भागे, सेनामा आतंक फिज्यो, तपाईँको दुवै छोरा अप्नी र पिनास मारिए भनेको छ। अब परमेश्वरको सन्दुक पनि खोस्यो। दुःख लाग्दो कुरा चाहिँ के हो, अब एलीको माथि चाहिँ यति डरलाग्दो दर्दनाक समाचार आयो, दुई छोरा पनि मारियो। अनि सँगसँगै दुई छोराले यहाँसम्म परमेश्वरको विरोधमा गरेको छ कि सन्दुक बोकेर चाहिँ लडाइँको त्यो भूमिमा सन्दुक लग्यो भने आज के अरे लडाइँ जित्छ कि भनेर अप्नी र पिनासले चाहिँ सन्दुक पनि लगेको थियो। अनि त्यही सन्दुक पनि शत्रुले खोसेर लग्यो। सन्दुक भनेको बित्तिकै आज इजरायलको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। सन्दुक भन्नु नै परमेश्वरको उपस्थिति बुझाउँछ, जहाँ प्रभुले आफ्नो उपस्थिति दिनुहुन्थ्यो। अनि हामी यहाँ देख्छौँ
परमेश्वरको सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा भएको आसनबाट एली पछिल्लोतिर लोटे र तिनको मुन्टो बाँच्यो, किनभने तिनी वृद्ध र ठुलो जिउका मानिस थिए। यसरी तिनी मरे। तिनी 40 वर्षसम्म इजरायलका न्यायकर्ता भएका थिए। अब दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि उसको मृत्यु पनि दर्दनाक मृत्यु भयो। यसरी लडेर उसको मुन्टो बाँचेर मर्नु पर्यो। आज एलीबाट हामीले के सिक्दैछौँ? एउटै काम उसले असल पुजारी पदमा उसले गर्यो होला। हि वाज गुड प्रिस्ट होला, हाई प्रिस्ट थियो, गुड, सबले मानेको। तर हि वाज ब्याड फादर, एकदमै राम्रो बाउ थिएन। उसले आफ्नो छोराहरूलाई परमेश्वरको व्यवस्था, परमेश्वरको डर मान्न नसिकाएको कुरा हामी बाइबलमा देख्छौँ। त आज हामी यहाँबाट के एउटा चुनौती लिन सक्छौँ भन्दाखेरि, हुनसक्छ आज तपाईँ जतिजना सुन्नुहुँदैछ, तपाईँ हुनसक्छ एउटा गुड, तपाईँ अफिसमा एकदमै राम्रो कर्मचारी हुनुहुन्छ होला, अफिसर हुनुहुन्छ होला, तपाईँ समाजमा राम्रो सबले मान्यता पाएको व्यक्तित्वमा हुनुहुन्छ होला, तपाईँ उच्च आउँदै पाएको हुनुहुन्छ होला, चर्चमा पनि राम्रो पास्टर, एकदम सबले आदर गरेको पास्टर हुन सक्ला, या भनौँ सेवकाई गर्ने सेवक हुन सक्ला। तर क्वेसन चाहिँ हामीले यहाँ आउँछ, वाट अबाउट योर फ्यामिली? तपाईँको परिवार चाहिँ कस्तो छ? तपाईँको नानीहरू कस्तो छ? आज परमेश्वरको डर मान्दैछ कि नानीहरूले? प्रभुको मार्गमा हिँड्दैछ कि? हाम्रो लागि एउटा ठुलो च्यालेन्ज, हाम्रो लागि एउटा चुनौती छ। यदि आज हामीले परिवारलाई भ्याल्यु दिएन, चुनौती दिएन भने, परिवारलाई वास्ता गरेन भने त्यसको अन्त रिजल्ट चाहिँ राम्रो हुनेवाला छैन। सो त्यसले गर्दा आज तपाईँ हाम्रो लागि एउटा ठुलो चुनौती चाहिँ यही छ। त अब अर्को चाहिँ हामी के देख्छौँ भने एलीको बादमा, हेर्नुहोस्, एलीको बादमा सामेल पुजारी भयो नि त, होइन? एली अब मृत्यु भयो, त एलीको बादमा सामेल एलीको ठाउँमा परमेश्वरले पुजारी नियुक्ति गर्यो। त अब यो सबै दृश्य चाहिँ एलीले हेरिरहेको, के अरे सामेल हेरिरहेको थियो नि त। एलीको परिवारमा घटेको घटनाहरू, डरलाग्दो परिस्थिति आएको कुराहरू सामेलले हेर्दै थियो। तर सामेलले पनि खास गरी एउटा हुने थियो नि, चुनौती लिनु पर्ने हो, डर मान्नु पर्ने हो। म चाहिँ मेरो परिवारलाई चाहिँ व्यवस्था गर्दिनँ भन्नु पर्थ्यो उसले। मेरो परिवारलाई चाहिँ म सही पालन पोषण गर्छु भनेर उसले चाहिँ सोच्नु पर्ने थियो। आज तपाईँ मेरो वचन सुन्नुहुँदैछ, प्रभुको जीवित वचन सुन्नुहुँदैछ, अनि सुन्दा सुन्दै तपाईँको हृदयमा पवित्र आत्माले काम गर्नुहुँदैछ। त्यसको मतलब चाहिँ के हो? तपाईँ साँच्चै नै आफ्नो परिवारलाई सही ट्र्याकमा, प्रभुको मार्गमा अगाडि गर्नुपर्छ। तपाईँले पुजारी एलीको दुर्दशालाई देख्दा देख्दै सामेलले एउटा चुनौती लिनुपर्ने थियो। तर हामी के देख्छौँ भन्दाखेरि सामेल पनि उदाहरण बाबुको आएन। सामेल पनि एली जस्तै उसले पनि केयरलेस गर्यो। त बाइबलमा हामी सामेलको विरोधमा पनि, नेगेटिभ फादरमा आउँछ सामेल पनि। ऊ असल पुजारी थियो, इजरायलको मान्यता पाएको पुजारी थियो, सबले आदर गर्थ्यो। तर बाबुको रूपमा चाहिँ सामेल पनि सबैभन्दा कमजोर बाबु हुन गए। त हामी बाइबलमा के पहिलो सामेल 8:3, तपाईले पहिलो सामेल 8:3, 3, 4, 6 सम्म पढ्नेछौँ हामी। पढ्दिन्छौँ। तिनका छोराहरू आफ्ना पिताका चालमा हिँडेनन्, तर उनीहरू आफ्नै लाभको मात्र विचार गरी घुस दिएर न्याय भ्रष्ट गर्थे। यसकारण इजरायलका सबै धर्मगुरुहरू भेला भई रामामा सामुएलका आए। तिनीहरूले तिनलाई भने, तपाईँ अब वृद्ध हुनुभयो अनि तपाईँको छोराहरू तपाईँको चालमा हिँड्दैनन्। यसकारण अरू जातिहरू जस्तै हामीमाथि शासन गरेर एकजना राजा नियुक्त गरिदिनुहोस्। तर शासनको निम्ति राजाको माग सुनि सामुएल दुखी भए। तिनले परमप्रभुसित प्रार्थना गरे। अब यहाँ हेर्नुहोस्, यहाँ कति दुःख लाग्दो घटना घटेको छ। उसको आँखाका अगाडि आज एली पुजारीको परिवारको दुर्दशा देख्दा देख्दै पनि सामेलले आफ्नो परिवारलाई पालन पोषण गरेन रहेछ, परिवारलाई भ्याल्यु दिएन रहेछ। आज यो टिचिङ्सको 5th पार्टमा आउँदैछ, भ्याल्यु योर फ्यामिली। तपाईँको परिवारको भ्याल्यु तपाईँले गर्नुपर्छ भन्ने कुरा। त सामेलले पनि परिवारलाई भ्याल्यु दिएन। त अब यहाँ के देख्छ? परमेश्वरको वचन आज सामेलको परिवारको विरोधमा आएका छ।
अब तिनका जेठा छोरा 8:2 भन्छ, तिनका जेठा छोराको नाम युएल र महिलाको नाम चाहिँ ओबिया थियो। तिनीहरू बेर्सिबामा न्यायकर्ता थिए भन्छ। तिनका छोराहरूले हेर्नुहोस्, 3 अध्यायमा तपाईँले ध्यान दिनुहोस् है, यसो लेखेको छ, तिनका छोराहरू आफ्नो पिताको चालमा हिँडेनन्, तर तिनीहरू आफ्नो लाभको मात्र विचार गरी घुस दिएर न्याय विनष्ट गर्थे। त हामी यहाँ के देख्छौँ भन्दाखेरि दुःखलाग्दो कुरो 3मा आएको छ कि सामुएलको छोराहरूले आज बाबुको मार्गमा हिँडेनन् भनेर बाइबलले भन्छ। छोराहरू आफ्नो पिताको चालमा हिँडेनन्, तर तिनीहरू आफ्नो लाभको मात्र विचार गरी, हेर्नुहोस् त। अनि अर्को चाहिँ के छ भने कि न्याय भ्रष्ट गर्थे, न्याय भ्रष्ट गर्थे भनेर बाइबलले भन्दछ। आज सामुएलको परिवारको विरोधमा पनि यो कुरा आएको छ कि सामुएलको छोराहरूले आज बाबुको चालमा हिँडेनन् भन्छ। त आज हामीले जीवनमा के सफलता प्राप्त गर्यो होला? सामुएलले के सफलता प्राप्त गर्यो होला? ऊ पुजारी भयो, नामी भयो, तर अब उसको बातमा उसको पुस्ता तिनै सकिएको होइन। प्रिय, आज हामीसँग धन दौलत नहोस्, हामीसँग ठुलो उच्च औजार नहोस्, तर एउटा कुरा याद गर्नुहोस्, हामीसँग एउटा ब्लेसेड जेनेरेसन तयार पार्नुपर्छ। ब्लेसेड जेनेरेसन होस्, आउँदो पुस्ताले प्रभुको सेवकाई गर्नुपर्छ। तपाईँको नानीले प्रभुको सेवकाई गर्नुपर्छ। तपाईँको नानीले प्रभुको मार्ग पक्रिनुपर्छ। त्यसले गर्दा तपाईँले हिँडेको चालमा आज तपाईँको नानी पनि हिँड्नुपर्छ। यसको लागि तपाईँ कोसिस गर्नुपर्छ। सो हामी दुईटा नेगेटिभ बाबुको विषयमा हेऱ्यौँ, जोहरूले साँच्चै नै जीवनमा यस्तो खालको परिस्थितिहरू, दुःखहरू है, उसले अन्त उनीहरूको राम्रो भएन। यस कारणले गर्दा आज हामी यहाँबाट एउटा पाठ सिक्नु है, एलीको परिवार अनि सामुएलको परिवारबाट हामी पाठ सिक्नेछौँ भने हाम्रो बिचमा तपाईँहरू जतिजना आमाहरू हुनुहुन्छ है, तपाईँको लागि पनि केही भन्नु मनपर्छ। हामीले अस्तिको पाठहरूमा हेर्दै थियौँ, आमाहरू सुन्नुहुँदै होला, आमाको भूमिका ठुलो छ, परिवारलाई भ्याल्यु दिनुपर्छ। अनि हामीले हितोपदेश हामी 14:1 हेर्दै थियौँ, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नो हातले त्यो भत्काइदिन्छ है। र बुद्धिमती निर्माण गर्छ है, बुद्धिमान स्त्रीले चाहिँ आफ्नो घर निर्माण गर्छ, तर निर्बुद्धि स्त्रीले चाहिँ आफ्नो हातैले घर भत्काइदिन्छ। त अब घरमा सबैभन्दा बेसी नानीहरूसँग परिवारमा आमा नै एभाइलेबल हुन्छ। आमाको भूमिका परिवारमा महत्त्वपूर्ण छ। त हामी यहाँ देख्छौँ एउटा नेगेटिभ आमाहरू, जसको कारणले गर्दा उसको परिवार नै नाश हुनु पर्यो। अनि त्यो चाहिँ के हो भन्दाखेरि हामानको पत्नी जेरेस है, जो चाहिँ साँच्चै नै एउटा दुष्ट भनौँ, म चाहिँ एउटा श्रीमती थियो। श्रीमानले एउटा ऊ हट्टी थियो, ऊ एउटा घमण्डी थियो, ऊ रिसले चूर्ण भएको व्यक्तित्व थियो हामान त। तर घरमा आएर श्रीमतीलाई सल्लाह मान्छ। मलाई मर्दकाईले कहिले पनि मलाई दण्डवट गर्दैन, के गर्नुपर्ने भन्दाखेरि चाहिँ गलत सल्लाह दिएको छ। अनि त्यो सल्लाह चाहिँ के गलत सल्लाह दिएको छ भन्दाखेरि चाहिँ अहिले तैँले गएर चाहिँ ठुलो एउटा काठ, अग्लो एउटा काठ बनाउनु, अनि त्यसमा चाहिँ आज मर्दकाईलाई झुन्डाएर मार्नु, अनि यहुदीहरूलाई सबै मार्नुपर्छ। यो खालको एउटा ठुलो उसको सल्लाह, गलत सल्लाह चाहिँ श्रीमानलाई दिँदा, अनि बाइबलमा हामी पाउँदछ अन्तमा गएर हामान अनि उसको सारा परिवार नै ती नै नाश हुनु पर्यो। सो यसले गर्दा आज आमा तपाईँहरू हुनुहुन्छ है, हामानको श्रीमती जस्तो होइन, तर तपाईँ एउटा अभिज्ञ जस्तो, एउटा बुद्धिमानले बढेको, बुद्धिले बढेको आमाहरू तपाईँ हुनुपर्छ। त हामीले अर्को हेऱ्यौँ, इजेबेलको पनि हेर्छौँ। आहाब राजा जो इजरायलको एउटा शक्तिशाली राजा थियो, तर उसको श्रीमती गलत दुष्ट थिए भन्छ बाइबलले, एकदमै इभल थियो भन्छ। किनभने इजेबेलले चाहिँ धेरै अगमवक्तालाई मार्यो,
परमेश्वरको अगमवक्ता परमेश्वरको जनहरूलाई पनि मार्यो अनि आफ्नो श्रीमान राजालाई पनि गलत सल्लाह दिएर आज परमेश्वरदेखि टाढो बनाएको हामी पाउँदछौँ। आज म तपाईँलाई चाहिँ आमाहरू परिवारमा सबभन्दा इम्पोर्टेन्ट आमाहरूको भूमिका सबैभन्दा ठुलो छ। त अब हामी लास्ट हेरेर अब वचनलाई एन्ड गर्नेछु म। अनि त्यो चाहिँ हुन्छ जवानहरू, युथ भाइ बहिनी सुन्नुहुँदैछ, नानीहरू जोसिम किन सुन, जवानहरूको लागि पनि छ। त अब जवानहरू चाहिँ बाइबलमा एक नकारात्मक उदाहरण भएको जवानहरू चाहिँ दुईजना जवानहरू थियो अनि त्यो चाहिँ एलीको छोरा रहन्छ। अनि दुई जवानको छोराको नाम चाहिँ के हो? होपनी र पिनास, जो चाहिँ यति साह्रो दुष्ट थिए भन्छ बाइबलले है। पुजारीको छोरा, परमेश्वरको विरोधमा यति बिघ्न उनीहरूले काम गरेको हामी पाउँदछौँ। यति बेला हामी त्यो वचनलाई हेर्नेछौँ। तपाईँले पहिलो सामेल फेरि खोल्नुहोस्, तपाईँले 4 अध्यायको 'हामी यति बेला ओके तपाईले मसँग 2 को पहिला हेरौँ। 2 को 12 अनि 13 पदमा के लेखेको छ पढ्नु पर्यो। एलीका छोराहरू दुष्ट थिए, परमप्रभुको निम्ति तिनीहरूमा श्रद्धा थिएन। मानिसहरूप्रति पुजारीहरूले गर्नुपर्ने व्यवहारको रीति यस्तो थियो, जब कुनै मानिसले बलिदान चढाउँदथ्यो तब मासु उमालिरहँदा पुजारीको सेवक त्रिशूल लिएर आउँदथ्यो। पुजारी भएपछि त्यहाँ नियम हुन्थ्यो नि त, बलिदान चढाएको हर कुराको नियम हुन्थ्यो, कति बेला चलाउनु पर्ने। तर उनीहरूले जबरजस्ती गरेर दुष्ट थिए भनेर बाइबलले बताउँदछ है। यसरी नै आज तपाईँ त्यो उनीहरूको विषयमा काम हेर्दै गयो भने यति साह्रो पुजारीको छोरा यो दुईजना होपनी र पिनासले यति साह्रो परमेश्वरको विरुद्धमा पाप गरेका छन्। र यो कुरा तपाईँले अझै तपाईँले पढ्दै गयो भने तपाईँले एकै तलपट्टि अझै पढ्दै गयो भने धेरै ठाउँमा तपाईँले पाउनुहुन्छ। उनीहरूको बिचमा यहाँसम्म कि उनीहरूले मन्दिरमा व्यभिचार पनि गरेको हामी पाउँदछौँ। हजुर 2 को कतिमा छ? ओके हामी बाइबल के भन्छ भने उनीहरूले परमेश्वरको विरोधमा यति बिघ्न पाप गर्यो कि मन्दिरमा उनीहरूले आएको स्त्रीहरूसँग पनि उनीहरूले व्यभिचार गरेको हामी पाउँदछौँ। 2 को 22 मा हामी यति बेला हेर्छौँ। तपाईँले पढिदिनु त। एली अब साह्रै वृद्ध भएका थिए र उनका छोराहरूले सारा इजरायलमाथि कस्तो व्यवहार गर्छन् भनी उनले सुने। भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेका कुरा पनि उनले सुने। एलीले सबै कुरा सुनेको थियो, तर यहाँसम्म दुष्ट थियो इजरायलको 2 छोराहरू। एलीको तलपट्टि 22 होइन। एली अब साह्रै वृद्ध भएका थिए औ तिनका छोराहरूले सारा इजरायलीमाथि कस्तो व्यवहार गर्दछन् भन्ने तिनले सुने। भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेका कुरा पनि तिनले सुने। यति साह्रो उनीहरू दुष्ट, यति साह्रो दुष्टले भरेको व्यक्तिहरू थियो। त अब उनीहरूको अन्त पनि हामीले अघि पढ्यौँ। अन्त पनि के हो भन्दाखेरि हामीले 4 को दुईजनाले साह्रै बेसी दुष्ट गरेपछि परमेश्वरको क्रोध उनीहरूमाथि आयो। 4 को 11 मा परमेश्वरको सन्दुक खोस्यो र एलीका 2 छोरा होपनी र पिनास पनि मारिए भनेको छ। लडाईँमा उनीहरूको पनि मृत्यु भयो। अब हामी अर्को नेगेटिभ के अरे छोराहरू सामेलको छोराहरू पनि भेटायौँ। अनि सामेलको छोरा जवानहरू को थियो? युएल र ओबिया। युएल र ओबिया पनि जवानहरू थियो, तर परमेश्वरको वचनले भन्छ बाबुको चालमा तिनीहरू हिँडेनन्। त्यसले गर्दा बाबुको चालमा हिँडेनन् उनीहरू। अनि उनीहरू चाहिँ उनीहरूको कामको विषयमा पनि बाइबलले के भन्दो रहेछ जस्तो यहाँसम्म उनीहरू भ्रष्ट थिए भनेर छ। बाइबलले भन्छ 2 र 3 पढ्यौँ त। 8 को 2 र 3।
तिनको जेठो छोराको नाम योएल, तिनको जेठा छोराको नाम युएल, माइलाको नाम अबिया थियो। माइलाको नाम अबिया थियो। जवानहरू तिनीहरूले बेर्सेबामा सेवा गर्थे, तर तिनका छोराहरू आफ्ना पिताका चालमा हिँडेनन्। पिताको चालमा हिँडेनन्, तर उनीहरू आफ्नै लाभको मात्र आफ्नै लाभको मात्र विचार गर्थे, घुस लिएर न्याय भ्रष्ट गर्थे। घुस लिएर न्याय भ्रष्ट गर्थे। यहाँसम्म उनीहरू दुष्ट थिए भन्दैछ, घुस लिएर न्याय भ्रष्ट गर्थे। यसले गर्दा आज यो टिचिङ चाहिँ हामी सबैको लागि छ, बाबु आमा अनि परिवारमा जवान छोराछोरीको लागि पनि छ। त हामी सबैको लागि इम्पोर्टेन्ट टिचिङ चाहिँ के हो? आज परमेश्वरको डर मान्नु, प्रभुको मार्गमा हिँड्नु। अनि यो कुराले आज हाम्रो परिवारको लागि एउटा चेतावनी छ। र म अन्त गर्दैछु तपाईको अगाडि। दुःखलाग्दो कुरो, पुजारीको छोरा, पुजारीको परिवार नाश भएर गए, नष्ट भएर गए है। एलीको पुजारीको परिवार, एलीले व्यवस्था गर्दा। अनि अन्त गर्दैछु। अनि त्यसमा चाहिँ के भन्दाखेरि यहाँसम्म कि एलीले आफ्नो छोरा दुई पनि मर्यो। अनि एन्डिङ हेर्नुहोस् त, अझै पनि म तपाईँ एउटा पद पढेर चाहिँ हामी एलीको परिवारको दुर्दशाको विषयमा हेर्नेछौँ। यति साह्रो एलीको परिवारमा बर्बादी आएको कुराहरू हामी देख्छौँ। त्यो चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भन्दाखेरि नि हामी होसियार हुनुपर्छ। दिस इज भेरी इम्पोर्टेन्ट। हामीले परिवारको भ्याल्यु दिनु आवश्यक छ, नत्र भने समस्या हुन्छ। ओके, तपाईँले पढिदिनुहोस् यति बेला 4 को, हामी यति बेला कहाँ हेर्नेछौँ? 4 को 19 देखि पढिदिनुहोस् त। 19 देखि 22 सम्म पढिदिनुहोस्, सबले खोलिदिनुहोस् ल। यो लास्ट हो, अन्तिम पढिदिनुहोस्। उसकी बुहारी फिनहासकी पत्नी गर्भवती थिई र बालक जन्माउने समय भइसकेको थियो। जब त्यसले परमेश्वरको सन्दुक कब्जा गरेर लगेको र आफ्ना ससुरा र पति मरेका थाहा पाई, तब त्यति नै बेला पुचुक्क बसेर त्यसले बालक जन्माई। तर त्यसको प्रसव वेदनाले गर्दा त्यो ग्रस्त भई। जब त्यो मर्नै लागेकी थिई, तब त्यसलाई स्याहार्ने स्त्रीहरूले भने, हरेस नखाऊ, तिम्रो एउटा छोरो भयो। तर तिनीहरूले भनेको कुराको त्यसले जवाफ दिएन, त्यसले ध्यानै दिएन। त्यसले यसो भनेर बालकको नाउँ इकाबोध राखे, इजरायलबाट महिमा हरायो। यसकारण परमेश्वरका करारको सन्दुक कब्जा गरिएको तथा त्यसका ससुरा र पतिको मृत्यु भएको थियो, इजरायलबाट महिमा हरायो, किनभने परमेश्वरको सन्दुक घोषिएको छ। त्यसले दुर्दशा, डरलाग्दो दुर्दशा। प्लिज दुई हात जोडेर म तपाईँलाई रिक्वेस्ट गर्छु, परिवारलाई भ्याल्यु दिनुहोस्। सबैभन्दा ठुलो सेवका यो हाम्रो, हामी सबको लागि। एलीले नदिँदाखेरि ऊ त मरि गयो, तर हेर्नुहोस् त उसको सन्तानको अवस्था हेर्नुहोस् है। उसको छोरा पनि उसकै आँखाको अगाडि लडाइँमा मर्यो। अनि ऊ पनि लडेर मुन्टो बाँचेर मर्यो। अनि त्यो सबै कुराको भोग्नु पर्ने चाहिँ आज फिनहासको श्रीमतीले सहेको कुरा हामी देख्छौँ। त्यति बेला गर्भवती थिइन् अनि बालक जन्मिने समय भएको थियो। अनि जब यो सन्दुक कब्जा गरेको कुरा सुन्यो, ससुरा अनि उसको पतिको मृत्युको कुरा सुनेको बित्तिकै आज एउटा सुत्केरी व्यथा लागेर प्रचुर वेदना भएको कारणले गर्दा उसको उसले एउटा बालक जन्मायो। अनि बालक जन्माएपछि अब अहिले बालकको नाम त राम्रो राख्छ नि त होइन, तर उसले के जवाब नदिँदा त्यहाँको स्याहार सुसार गर्नेले नाम राखिदियो। अनि त्यो नाम कति लाग्दो एकदमै श्रापित नाम राखिदियो। अनि त्यो नाम चाहिँ इकाबोध। इकाबोध भन्ने वर्ड आज त्यहाँ चलाइयो, इकाबोध भनेर इङ्ग्लिसमा छ। द ग्लोरी हेज डिपार्टेड फ्रम इजरायल। ग्लोरी हेज डिपार्टेड फ्रम इजरायल। परमेश्वरको महिमा इजरायलबाट हरायो। कति दुःख लाग्दो। परमेश्वरको महिमा इजरायलबाट हरायो। इकाबोध गर्यो। हामी होसियार भएन भने हाम्रो सन्तानमा इकाबोधहरू जन्मिन्छ। हामी होसियार भएनौँ भने हाम्रो आउने पुस्ताहरू इकाबोध भएर जन्मिन्छ। तर हामी यो होइन, प्रार्थना गरौँ। यो हाम्रो चेतावनीको लागि आज आएको छ। इकाबोध गर्दो रहेछ, इजरायलबाट परमेश्वरको महिमा हरायो।
परमेश्वरको सन्दुक करारको सन्दुक कब्जा गर्यो, त्यसको ससुरा र त्यसको पतिको मृत्युको संकेत गरेर तिनीहरूले यो भनेको थियो भनेछ, इजरायलबाट परमेश्वरको महिमा हरायो। आज धेरै जनाको परिवारबाट परमेश्वरको महिमा हराउँछ। यदि आज तपाईको नानीहरूले पाप गर्दा देख्दा देख्दै पनि तपाईँ चुप बस्नुहुन्छ भने, तपाईँ आफै परमेश्वरदेखि तर्केर बसेर भइहाल्छ क्षमा पाउँछ भनेर बसिरहनु भयो भने यो दण्ड निश्चय छ। हामी होशियार हुनुपर्छ। म आखिरीमा यही भन्न चाहन्छु कि आज तपाईको सन्तानमा इकाबोध नजन्मोस्, हाम्रो सन्तानमा इकाबोध कहिले नजन्मोस्, तर आज हाम्रो सन्तानमा चाहिँ इमानुएल जन्मोस्। आमेन। हाम्रो सन्तानमा इमानुएल जन्मोस्, यहोशू जस्तै जन्मोस्। हाम्रो सन्तानमा युसुफ जस्तै जन्मोस्। यो परमेश्वरको प्रतिज्ञा छ, इकाबोध होइन। इकाबोध कहिले जन्मिँदो रहेछ? जब हामी होशियारी भएनौँ भने। हाम्रो सन्तानले पाप गर्दा गर्दै पनि हामी चुप लागे बस्यो भने डरलाग्दो क्षति, डरलाग्दो श्राप आज हामी माथि आइपर्नेछ। र म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अब अन्त गर्दैछु। प्रेज द लर्ड। प्रभुलाई धन्यवाद होस् है। सो ब्लेसिङ्स टु सी यु अल है। तपाईहरु जतिजना जोइन हुनुभयो, प्रभुले तपाईँको परिवारमा आशिष दिउन्। यति बेला सबैजनाले आफ्नो हात उठाउनुहोस् है। परिवार जो जति हुनुहुन्छ, यो मेरो परिवारले हात उठाएको म देखाउँछु तपाईँहरूलाई। हात उठाएको तपाईँ देख्नु हुँदैछ। प्रेज द लर्ड। अनि म पनि हात उठाउँदैछु। अनि म सँगसँगै यसरी भन्नुहोस्, म मेरो परिवारको वास्ता गर्नेछु, पालन पोषण गर्नेछु, मेरो परिवारको भ्याल्यु दिनेछु, परमेश्वरमा हुर्काउनेछु, परमेश्वरमा बढ्नेछु। तपाईँले यति बेला भन्नुहोस् आफ्नो परिवारमा